बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यति बेला स्थानीय तह जहाँ सिम्ब दरबार को अधिकार गाउँसम्म भनेर हामीले व्याख्या गरियो, स्थानीय तह सबैले, चाहे त्यो गाउँपालिका होस्, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो उपमहानगरपालिका होस्, चाहे त्यो महानगरपालिका होस्, सबैले बजेट आर्थिक वर्ष 2078 र 79 को बजेट प्रस्तुत गरिसकेका छन्। यो बजेट कति को जनमुखी छ, यो एउटा महत्त्वपूर्ण विषय हो। यो बजेटले आम नागरिक जहाँ कोरोना महामारीबाट थलिएका छन्, हरेक क्षेत्र थिचोमिचो भएको छ, यसलाई राहत दिनका लागि यो महत्त्वपूर्ण बन्छ कि बन्दैन, यो हरेक भित्र उब्जने प्रश्न हो। आज हामी विशेष गरी यही सन्दर्भमा, यही विषयसँग जोडिएर हामीले रूपन्देही जिल्लाको एउटा यस्तो गाउँपालिका जहाँ युवाले नेतृत्व गर्नुहुन्छ र सबै नागरिकले सहज ढङ्गबाट कार्य सम्पादन गर्ने वातावरण बन्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सदैव लागिरहने युवा व्यक्तित्व जो हामीसँग आज हुनुहुन्छ, रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव आउनुहोस् यो कार्यक्रममा। उहाँलाई म स्वागत गर्न चाहन्छु। सनोज जीलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर, स्वागत छ। यसलाई आराम हुनुहुन्छ? हजुर ठिक छ। अब तपाईँहरूले बजेट हिजो प्रस्तुत गर्नुभयो र सँगै यो बजेट तपाईँहरू जसरी ल्याइराख्नु भएको छ, अधिकांश कुरा ठाउँमा देख बुझ्दाखेरि कतिपय ठाउँमा बजेट कार्यान्वयन हुन नसकेर समस्या सिर्जना भएको अवस्था पनि छ। अब यो बजेटको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ, यही विषयमा जोडिएर तपाईँले आफ्नो प्रसङ्ग आरम्भ गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, हवस्। धन्यवाद हजुरलाई। सर्वप्रथम म सम्पूर्ण यो टेलिभिजन हेरिराख्नु महानुभावहरूलाई धन्यवाद र शुभ बिहानीको नमन गर्छु। नमस्कार। हामी 2078-79 को बजेट, 1979 को बजेटमा प्रस्तुत पनि भएको छ र त्यो सन्दर्भमा हामीले 55,72,30,000 अनुमानित बजेट प्रस्तुत गरेका छौँ र त्यसमध्ये हामी आर्थिक विकासतर्फ 3,74,06,000, सामाजिक विकासतर्फ 26,93,23,000 र पूर्वाधार विकासतर्फ 13,34,65,000, सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रतर्फहरू 2,50,36,000, कार्यालय सञ्चालन तथा व्यवस्थापन खर्चहरू 9,20,61,000 जम्मा गरेर 55,72,30,000 को बजेट प्रस्तुत गरेका छौँ, जसमध्ये हामीले कृषि, स्वास्थ्य र शिक्षालाई प्राथमिकता राख्दै बाटोघाटोलाई पनि प्राथमिकतामै राखेका छौँ। यसरी नै हामीले बजेट ल्याएका छौँ। अहिले 4 वर्ष बितिसकेको अवस्था छ र अहिले पनि हाम्रो 9वा गाउँसभा थियो, हिजो 1 वर्षको कार्यकाल बचेको छ, त्यसैमा अहिले लागिरहेका छौँ। अब एउटा कुरा सनोजी, विशेष गरी तपाईँहरूले बजेट त ल्याउनु भयो, तर मैले अझै जोड्न खोजेको कुरा के हो भने यो कार्यान्वयन पक्ष त्यति सबल देखिँदैन के, र तपाईँहरू यो कार्यान्वयन पक्षलाई सबल ढङ्गबाट कसरी अगाडि बढाउनुहुन्छ, यो कुरा जोड दिनुहोस् न खास गरी। सर, अहिले कार्यान्वयन पक्ष हाम्रो छ, भइरहेकै छ, 4 वर्षमा अनुभव पनि गरेका छौँ र केही चुनौतीहरू पनि आउँछ, र जस्तै कि अहिले 2 वर्षदेखि हामी कोभिडकै चुनौतीमा छौँ, त्यसरी नै नयाँ संरचना हो, नयाँ संरचनामा धेरै किसिमको अप्ठ्यारा चुनौतीहरू आइराखेको हुन्छन् र तैपनि हामीले धेरै प्रयास गरेर जनप्रतिनिधि कर्मचारी सबै मिलेर चाहिँ नि लागू पनि गरेका छौँ
कार्यान्वयन पनि गरेका छौं। त्यसरी नै अहिले आएको बजेटलाई पनि आउने आर्थिक वर्षमा पूर्ण रूपले कार्यान्वयन गरी सम्पन्न गर्ने छौं भन्ने सम्पूर्ण सुनिराख्ने रोहिणी गाउँपालिकावासीलाई पनि म जानकारी गराउन चाहन्छु। अब तपाईं एउटा युवाले नेतृत्व गरेको यो गाउँपालिका हो हामीले बुझ्दाखेरि मैले प्रारम्भमा सम्बोधन गर्दा पनि त्यही भाषा शैलीबाट यहाँलाई मैले सम्बोधन गरेँ। खास गरी अहिले हजारौँ युवाहरू स्वरोजगारका लागि विदेशी नै बाध्य बनेका छन्। त्यो चाहे त्यो मरुभूमिमा होस्, खाडी मुलुकमा होस्, चाहे भारतीय मुलुकमा होस्, यो परिस्थितिबाट ती युवालाई रोकेर स्वदेशमै उद्यमी बनाउनको लागि, स्वरोजगार बनाउनको लागि तपाईँ के भूमिका खेल्दै हुनुहुन्छ, यो विषयलाई जोड दिनुहोस्। हाम्रो गाउँपालिका भनेको भारतीय सीमाबाट छोएको गाउँपालिका हो। पाँचवटा वार्ड भारतीय सीमामा छोएको पनि छ र त्यसरी हेर्दाखेरि कृषि पेसामा धेरै आबद्ध भएको कारणले विदेशीका युवाहरू यो कोभिड आए लगत्तै सबै लगभग फर्किसकेका छन् स्वदेशमा। केही युवाहरू विदेश पनि छन् अहिले, तर कम मात्रामा छन् र उहाँहरूलाई प्रदेश र सङ्घीयको समन्वयमा पनि कार्यक्रम, कोभिड कार्यक्रम मार्फतबाट उहाँहरूलाई कृषि पेसा लगायत पशुहरूको लागि पनि हामीले समन्वय गरी छनौट गरी कोभिडमा फर्केर आएका पीडित युवाहरूलाई जोड्ने प्रयासमा छौँ र उहाँहरूलाई सबभन्दा नजिकबाट थाहा भएको कृषि तरकारी खेतीमा हामीले धेरै जोड दिएका छौँ र त्यसपछि पनि हामी युवाहरूलाई रोजगारमा जोड्नको लागि त्यहाँ रहेका उद्योग व्यवसायहरूसँग समन्वय गरी अहिले नीति ल्याएका छौँ। पहिलादेखि पनि प्रयासमै छौँ र नीतिमा पनि अहिले हाम्रो उच्चारण गरेका छौँ कि युवाहरूलाई यहाँको उद्यमी चाहिँ उद्योगी व्यापारीहरूसँग समन्वय गरी उहाँहरूलाई चाहिँ जो जस्ता जनशक्ति छन्, जे जस्ता जति थाहा छ त्यो हिसाबले चाहिँ नि त्यहाँ उद्योगहरूमा जब दिलाउने रहेको अरू अझै कतै केही चाहिँ नि कार्यक्रमहरू मार्फत हुन्छ, आय आर्जन हुन्छ, केही चाहिँ नि जबमा जोडेर हुन्छ, त्यसमा हामी लागेका छौँ र समग्रमा हेर्दाखेरि गाउँपालिकाभित्र रहेका अझै गरिब परिवारबाट जो युवा विदेशिएका थिए, जो फर्किएका छन्, उहाँहरूलाई लक्षित गरी हामीले व्यवसाय कार्यक्रम पनि सञ्चालन गरेका छौँ, रोजगार बनाउने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जसमध्ये गएको वर्ष मुख्यमन्त्री कार्यक्रमको मार्फतबाट जोडेर 8 युवाहरूलाई उद्यमी बनाएका छौँ भने अहिले यो वर्ष 21 बनाउँदैछौँ र मुख्यमन्त्री कार्यक्रमबाट पनि समावेश गरेर 35 युवाहरूलाई एउटा व्यवसाय बनाउँदैछौँ, जो कि 1,00,000 रुपियाँको दरले उहाँहरूलाई हामी व्यवसाय गराउँछौँ र साझेदारी लागत हुन्छ, उहाँहरूको पनि लागत हुन्छ। त्यसरी युवाहरूको लागि हामी प्रयास गर्दैछौँ र अझै पनि सिपहरू सिकाएर प्लम्बरिङ वाइरिङदेखि लिएर अझै मेसन, काठमिस्त्री सबै मिलाएर चाहिँ नि हामी सिप पनि दिँदैछौँ, मोटर ड्राइभिङदेखि लिएर मोटर बनाउनेदेखि लिएर मेकानिकल सबै किसिमका युवाहरूलाई जोड्ने र ठाउँमा सम्बन्धित ठाउँमा जागिरे बनाउने भन्ने प्रयासमा छ। जस्तै अब त्यो गाउँपालिकाको कुरा गर्दाखेरि कतिपय मानिसहरू विपन्न परिवारका छन्, त्यो परिवारको जीवनस्तर उकास्नका निम्ति गाउँपालिकाले के भूमिका खेल्दैछ? खास गरी उहाँहरूको लागि त सर्वप्रथम उहाँहरूलाई म सुरुदेखि नै अनुरोध गर्दै आइरहेका छौँ कि उहाँहरू गरिब हुनुहुन्छ, ती विपन्न हुनुहुन्छ, उहाँहरूको पहिला त सुरुमा उहाँहरूको बच्चाहरूलाई, उहाँको छोराछोरीहरूलाई विद्यालयमा पुर्याउने सबै किसिमका व्यवस्था मिलाउने छु भन्ने जानकारी गराउँदै आइरहेको छौँ। उहाँहरूलाई कमसेकम शिक्षित बनाऊ, पहिला पढे लेखेर उहाँहरूलाई समयमा स्कुलमा पुर्याएर पढाइ लेखाइ पुरा गरौँ, त्यसपछि चाहिँ नि उहाँहरूको लागि जब खोजिदिने र कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरूमा पनि हामी छौँ र उहाँहरूको परिवारलाई पनि कार्यक्रमहरू मार्फत, कुनै न कुनै कार्यक्रम मार्फत या कुनै न कुनै अनुदानको कार्यक्रम मार्फत उहाँहरूलाई जोडेर उहाँहरूको परिवारमा अलि उत्साह होस्, उहाँहरूलाई पनि महसुस होस् कि मतलब स्थानीय तह छ, स्थानीय सरकार छ, हामी पनि छौँ भनेर चाहिँ नि उहाँहरूले महसुस हुँदैछ र त्यो कार्यक्रम मार्फत भन्नाले कि उहाँहरूको घर परिवारबाट एक न एकजनालाई कहीँ न कहीँ, चाहे कृषि पेसा होस्, चाहे उद्योग पेसामा होस्, कहीँ न कहीँ जोड्ने छौँ र जोडिरहेका पनि छौँ।
त्यसरी नै उहाँहरूको परिवारमा एउटा हौसला ल्याएका छौँ। जस्तै अब अध्यक्षज्यू, राज्यको माथिदेखि तलसम्मको बजेट हेर्दाखेरि हामीले कृषि प्रधान देश भनेर गौरव गर्छौँ, गर्व गर्छौँ भन्नका लागि, तर राज्यले बजेट छुट्याउँदाखेरि कृषिलाई अलि बढी हेला गरे जस्तो पनि देखिन्छ। यस्तो परिस्थितिमा तपाईँको क्षेत्रमा धेरै नागरिकहरू कृषि पेसाबाट जीविकोपार्जन गरेको पनि हामीले देखेका छौँ। खास गरी हामीले बुझ्दाखेरि, हामीले महसुस गर्दाखेरि, उनीहरूलाई अझै उत्प्रेरणा जगाउनका निम्ति, कृषिबाट मनज्ञ आमदानी गरेर आफ्नो जीविकोपार्जन गर्नका निम्ति यहाँहरूले के भूमिका खेल्दै हुनुहुन्छ, यो विषयलाई जोड दिनुहोस्। कृषिमा सबभन्दा बढी पेसा, कृषि पेसामै लागेका हाम्रो रोही गाउँपालिकावासी छन्। भन्नुभयो, राज्यले नीति त धेरै ल्याउँछ सरकारले वास्तवमा, तर कृषिको लागि सरकारले पनि गर्न नसकेको अवस्था छ हाम्रो देशमा, चाहे प्रदेश सरकार हो, चाहे सङ्घीय सरकार हो, चाहे स्थानीय सरकार हो। तर चाहे नि स्थानीय सरकारले आफ्नो तर्फबाट आफूले चाहे नि भ्याउनेसम्म कृषिलाई समेटेर हिँडिरहेको अवस्था छ, र माथिबाट, माथिल्लो निकायहरूबाट, माथिल्लो सरकारहरूबाट चाहिँ नि आश्वासन र नीति मात्रै आउँछ, बजेट आउँदैन। कहिले बिउ हुँदैन, कहिले मल हुँदैन। अन्तर्राष्ट्रिय लेभलमा किन्नुपर्ने सामग्रीहरू हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारद्वारा आपूर्ति गर्ने हो, त्यस कारणले हामी अलि विवश छौँ। र हामीबाट हुने, जस्तै कि गहुँ भयो, धानको बिउ भयो, तरकारीको बिउ भयो, हामी यहीँ स्वदेशमा किनेर, सामग्रीहरू संस्थानहरूबाट किनेर किसानहरूको लागि 50% अनुदान दिँदै आइरहेका कुराहरू छ, जो कि सबैलाई जानकारी पनि छ। र त्यसै गरी बोरिङको माध्यमबाट सिँचाइ गर्ने व्यवस्था पनि हामी मिलाएका छौँ। लगभग हामी यो 4 वर्षको अन्तरालमा अगर 65-70% गहुँ छर्ने काम हुँदै थियो भने अहिले 95%भन्दा माथि काम खेती किसानीमा जाने सिँचाइको पहुँच पुगेको छ। त्यस कारणले मलाई लाग्छ, स्थानीय सरकारले गरेको केही कृषकहरूको लागि, किसानहरूको लागि एउटा खुसीको कुरा हो। र तैपनि अहिले पनि हामीले आर्थिक विकासमा कृषितर्फ समथिङ 3,74,00,000 रुपियाँ चाहिने छुट्याएका छौँ। त्यो छुट्याएपछि त्यहाँका किसानहरूको लागि अझै प्रभावकारी हुने गरी, जस्तै कि कृषि औजारहरू र आय आर्जन गर्ने चाहिने हाम्रा, जस्तै कुखुराको फारम, भैँसीको फारम, गाईको फारम, माछाको व्यवसायिक माछा पालन गरेका किसान सबैलाई हामीले समेटेर अनुदान स्वरूप दिएर हुन्छ, सामग्री दिएर हुन्छ, मेसिनरी औजारहरू दिएर हुन्छ। त्यसै गरी गहुँ बाली, धान बालीमा पनि किसानहरूको लागि मेसिनरी औजार 50% अनुदानमा बिउ बिजन, तरकारी खेतीहरूको लागि पनि मसिनेरी औजार, बोरिङको सिँचाइदेखि लिएर अनि बिउ बिजन पनि उपलब्ध गराउने, र कृषिको लागि उपयोग हुने ठाउँ ठाउँमा जाने पोल बिजुली पुर्याउने, कृषि मिटरहरू जडान गराइदिने भन्ने उद्देश्य गाउँपालिकाले लिएको छ र गर्दै आइरहेका छौँ। र गर्नुपर्ने अहिले धेरै बाँकी रहेको छ। कुलो नहरको सिँचाइ माध्यम चाहिँ नि हाम्रो गाउँपालिकाभित्र कुनै किसिमको छैन, त्यस कारणले बोरिङ गरेर मात्रै सिँचाइको पहुँच पुर्याएका छौँ। र त्यो पहुँचमा पनि 95%भन्दा माथि पर्सेन्टेजमा हेर्ने हो भने किसानहरूको पहुँच पुगेको छ। त्यसै गरी लगभग सिजनमा किसानहरू अलि हौसलासहितको चाहिँ नि आफ्नो फसलमा लागेको हुन्छन्। र कृषिमा गर्नुपर्ने हेर्ने हो भने धेरै बाँकी छ, धेरै गर्नुपर्ने बाँकी छ। कृषि प्रधान देश हो, अब गाउँपालिका पनि कृषि प्रधान गाउँपालिका पनि हो। त्यही कृषकले गरेको उपजलाई चाहिने हामी सबैले चाहिने, हाम्रो देशको हो, हाम्रो राज्यमा फलेको हो, हाम्रो राज्यको उपज हो भन्ने त गर्व गर्छौँ, तर उहाँहरूको लागि गर्न सक्ने अझै धेरै कुराहरू बाँकी छ, जो कि किसानलाई महसुस होस् कि म खेती गर्छु। त्यो सबै कुरा, जस्तै कि उपजको निर्धारित मूल्यहरू, उपजको राम्रो व्यवस्थापनको बजार मूल बजारीकरणहरू, त्यो सबै चाहिने अलि व्यवस्थित तरिकाले भएन हाम्रो जस्तो लाग्छ, हाम्रो देशमै भएन। अब हाम्रो गाउँपालिका कुनै कुनै स्थानीय तहले गर्छ भने पनि
त्यो लगभग गरेको मात्रै देखिन्थ्यो किनकि त्यही नजिकै नजिकैकै गाउँपालिका नगरपालिकाले अब सम्पूर्ण एक जिल्लाको एकरूपता भयो भने केही अलि हुनसक्छ नत्र एउटा गाउँपालिकाले मात्रै गरेर त मलाई लाग्छ कि त्यसको उपलब्धि पनि गाह्रै छ आउन तैपनि हामीले गर्ने प्रयासमा छौँ प्रयत्न गर्दैछौँ अवश्य हामीले प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गरेर कृषि पेसालाई अझै बलियो चुस्त दुरुस्त बनाउने प्रयास गर्नेछौँ। अब एउटा प्रसङ्ग अध्यक्षज्यू हरेक ठाउँको एउटा फोहोर मैला व्यवस्थापनको कुरा उठ्छ खास गरी हामी कतिपय ठाउँमा देख्छौँ खुला मासु पसल राख्ने खुला तरिकाले फोहोर मैलाहरू फाल्ने यस्तो परिपाटी पनि विद्यमान छ हामीले हेर्दाखेरि कतिपय गाउँपालिका नगरपालिकाहरूमा त्यो हेर्दाखेरि त्यसलाई अझै बढी नियन्त्रण गर्नमा उपमहानगरपालिका होस् या नगरपालिका होस् या गाउँपालिकाले भूमिका खेलेको देखिँदैन। यहाँहरूले त्यस विषयमा फोहोर व्यवस्थापनमा कसरी भूमिका निर्वाह गर्नुभएको छ कि हरेक नागरिक सुग्घर हुनुपर्छ हरेक नागरिकले वातावरण सफा राख्नुपर्छ भन्ने वातावरण कसरी भाव कसरी जगाउनु भएको छ यहाँहरूले? हाम्रो गाउँपालिकाभित्र सर्वप्रथम हामीले फोहोर व्यवस्थापनको लागि ठिकै डम्पिङ साइट त बनेको छैन तैपनि प्रयास गर्दैछौँ हामी बनाउनेछौँ। बजार एरिया भनेको एउटा झकझक्दै एरिया छ थोरै थोरै हाइवेमा अझै सानसानो बजारहरू छ तैपनि व्यवस्थापनको लागि बिक्री वितरण गर्ने मासु पसलहरूदेखि लिएर अझै फोहोर मैला निस्किने धेरै पसलहरूलाई व्यवस्थित ढङ्गले चाहिने गर्न र गराउन अनुगमनदेखि लिएर उहाँहरूलाई चाहिँ नि एउटा दायरामा ल्याउने प्रयासमा छौँ र हामीले छिटै चाहिँ नि अहिले यो उसमा छिटै व्यवस्थापनको लागि पनि जग्गा यकिन गरेका छौँ र त्यसमा चाहिँ व्यवस्थापन गर्ने वातावरण बनेको छ र त्यसमा अब आउने यही आर्थिक वर्षमा चाहिँ नि डम्पिङ साइट पनि हाम्रो हुनेछ र समग्र किसिमका फोहोर मैलालाई हामीले व्यवस्थापन गर्नेछौँ। अब एउटा प्रसङ्ग यो खाने पानीको कुरा उठ्छ कि अहिले पनि कयौँ नागरिकहरू त्यो ह्यान्डपाइपबाट चाहिँ पानी निकालेर खान बाध्य बनेका छन् र त्यो पानी वास्तवमा पिउन योग्य नहुन पनि सक्छ साँच्चै भन्यो भने तर पनि त्यो अनुभव पनि उनीहरूलाई हुँदैन र अहिले पनि हामीले खाने पानीमा त्यति धेरै जोड दिएका हुँदैनौँ। यहाँहरूले खाने पानी व्यवस्थापनमा कसरी भूमिका निर्वाह गर्नुभएको छ र आगामी सोच के छ यो विषयलाई जोड दिनुहोस् त खास गरी? खाने पानीमा अब हेर्नु हाम्रो गाउँपालिकाभित्र पहिला सबभन्दा पहिला धक्दै खाने पानी आयोजना सुरु छ धेरै पहिलादेखि नै र त्यसपछि पनि हाम्रो खानेपानी ओभरहेड टङ्कीहरू बन्ने क्रममा छन् बोरिङ गाड्ने क्रममा छ धेरै वार्डहरूमा एउटा वार्डमा टङ्की बनिसकेको अवस्था छ भने सप्लाई बाँकी छ भन्ने अरू अरू वार्डहरूमा बोरिङ गाडिसकेको छ अरू वार्डहरूमा सचिवालय त्यसको अफिसहरू बनाइसकेको छ र बिस्तारै बन्ने क्रममा छ त्यो हामी एकदमै छिटोभन्दा छिटो प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा भएको त्यो चाहिने ओभर हेड टङ्की सहितको खानेपानी त्यसलाई चाहिने धेरै छिटोभन्दा छिटो हामी सप्लाई गरेर सबैलाई चाहिने खानेपानीको पहुँच पुर्याउनेछौँ र अहिलेसम्म नलकाको पानीलाई पनि निरन्तर स्वास्थ्य परीक्षण त्यसको गरेर परीक्षण गरेर चाहिने लगभग खाने पानी लायक भएकै पानी हामी खुवाउने प्रयत्नमा छौँ र अहिलेसम्मको त्यहाँ हाम्रो गाउँपालिकाभित्र रहेको ह्यान्डपाइपबाट आउने 200 फिटभन्दा माथिको पानी राम्रो मानेका छौँ र त्यसलाई टेस्ट गर्दा पनि राम्रै आउँछ र हामीले गाउँपालिका वडा कार्यालयको मार्फतबाट पनि 200 भन्दा तलको पानी अहिले खानुस् जबसम्म खाने पानीको व्यवस्था छैन भनेर र व्यवस्था हुँदैछ बिस्तारै अब 2-4 महिनामा लगभग मलाई लाग्छ हाम्रो 7 नम्बर वडा 2 नम्बर वडा र 5 नम्बर वडा 4 नम्बर वडामा सञ्चालनमा आउँछ जस्तो लाग्छ सप्लाईहरू बाँकी छ पाइपहरू आइसकेको छ भन्ने ओभर हेड टङ्की 7 नम्बरमा बनिसकेको छ भन्ने 5 नम्बर र 4 नम्बर र 2 नम्बरमा बन्ने क्रममा पनि छ त्यस कारणले मलाई विश्वास छ कि 4-5 महिनाभित्र हामी खाने पानीको पहुँच अझै 4 वडामा पुर्याउँदैछौँ भन्ने जस्तो लाग्छ र उहाँहरूको व्यवस्थापनदेखि लिएर मरम्मत सम्भारदेखि लिएर सबै किसिमका कोष हामीले पनि बनाएका छौँ एकचोटि चाहिने पहुँच पुगेपछि हामी त्यसको सम्पूर्ण किसिमको व्यवस्थापन गरी आफ्नो नागरिकहरूलाई शुद्ध खाने पानी खुवाउने प्रयत्नमा छौँ।
अब एउटा कुरा तपाईहरु सीमा क्षेत्रसँग जोडिनु भएको छ, खास गरी हामीले बुझ्दाखेरि कतिपय सीमा क्षेत्रका नागरिकहरु हामी सुरक्षित भएनौँ, भारतबाट हेपिने काम भयो, हाम्रो जग्गा जमिन चाहिँ वास्तवमा मिचिँदैछ भन्ने खालको गुनासो गरेका आवाजहरू आउँछन् र त्यो भएको पनि छ। तपाईहरुको क्षेत्रमा कसरी समन्वय भएको छ, तपाईहरुले संघीय सरकारसँग अथवा प्रदेश सरकारसँग कसरी समन्वय गरेर यो विषयमा काम गर्नुभएको छ, यो विषयलाई जोड दिनुहोस् त। हाम्रो गाउँपालिका 21 किलोमिटर भारतीय सीमामा छोएको गाउँपालिका हो, जसमध्ये हाम्रो गाउँपालिकाभित्र जग्गा जमिन चाहिँ नि त्यसरी मिचिएको भन्ने अहिलेसम्मको छैन। तैपनि हाम्रो राज्यको कहीं कतै मिचिएको छ भने त्यो पनि हाम्रो जग्गा हो, त्यो नमिचिनु पर्ने र त्यसको लागि हाम्रो संघीय सरकारले एउटा राम्रो कदम चलेर त्यो आफ्नो जग्गा फिर्ता लिनुपर्छ। ठाउँ ठाउँमा त्यस्तो जे विवाद छ त्यो चाहिँ विवादलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि पनि हाम्रो गाउँपालिकामा रहेको कुन जग्गाको मिच्ने सम्भावना अहिले छैन, भएको पनि छैन र हुने पनि छैन, किनकि हाम्रो स्टेट छ सिधै नोमेसल्यान्ड एकदम स्टेट छ सिधा पूर्व पश्चिमको, त्यस कारणले त्यहाँ मिचिने अवस्था त नआउला। तर हेप्ने कुराहरू जुन छ, जुन सानो सानो बजारहरू छ त्यहाँ चाहिँ नि कहिले इन्डियाको फोर्सले कहिले बन्द गर्ने, कहिले खोल्न लगाउने, कहिले बर्डर जान दिने, कहिले नजान दिने भन्ने कुराहरू कहिले काहीँ आइरहेको छ। अब हामी बर्डरमै भएको कारणले त्यहाँका एसएसबीसँग र हाम्रो नेपालका सशस्त्र प्रहरीसँग समन्वय गरेर, किनकि आवत जावत पहिलादेखि छ, हाम्रो रोटीबेटीको सम्बन्ध छ धेरै पहिला पुरानो हो। अब त्यसलाई चाहिँ नि हामीले 81 चाहिँ नि बन्द गर्न मिल्दैन र एउटा स्थानीय लेभलको समझदारीमा चाहिँ नि हामी धेरै प्रयास गर्छौँ, धेरै आवत जावतमा सजिलो बनाउँछौँ भन्ने जस्तो लाग्छ। र आउने दिनहरूमा हाम्रो नेपाल सरकार र भारतीय सरकारसँगको समन्वय राम्रो होस् भन्ने म चाहन्छु। र अध्यक्षज्यू, तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष र सँगै युवाहरूको नेतृत्व पनि भन्ने हामी बुझ्छौँ। विशेष गरी तपाईँहरूले काम गरिरहँदाखेरि एउटा शीर्षक छ नि, सिम्ब दरबारको अधिकार गाउँसम्म भन्ने खालको शीर्षक चाहिँ तपाईँको बडो गजबले फुकियो नारा। तर तपाईँहरूले काम गरिरहँदाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र तपाईँहरू बिचमा कतिको समन्वयकारी भूमिका छ, कतिको सपोर्ट पाउनु भएको छ, यो नढाँटिकन बोलिदिनुहोस् त। सपोर्ट त आफ्नो नेपाल सरकारको सपोर्ट त हुन्छ, स्थानीय तहमा यो छैन, प्रदेश सरकारको पनि हुन्छ, तर विकास काममा समन्वय भनेको जुन हुनुपर्छ त्यो छैन, किनकि कहाँ कुन बजेट पर्छ प्रदेशको यो स्थानीय तहलाई थाहा हुँदैन र स्थानीय तहले कहाँ बजेट हाल्छ भने प्रदेश सरकारलाई थाहा हुँदैन, त्यसै गरी सङ्घीय सरकारले पनि केही बजेट त्यस्तै हालिदिन्छन् र त्यो कुरालाई चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्ने हाम्रो जिल्ला समन्वय समिति मार्फत आइदियो भने हामी सबैलाई थाहा हुन्थ्यो। तर केही कुराहरूमा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय राम्रो अब त्यसरी देखिन्छ र हाम्रो त अब छैन भन्न जस्तो लाग्छ कहीँ कहीँबाट, तर कहीँ कहीँबाट राम्रो। तर एउटा कुरा भन्छन् नि, यदि कुनै पार्टीको नेतृत्व सरकारमा छ भने, यदि गाउँपालिकामा अर्को पार्टीको अध्यक्ष अथवा नगरपालिकामा अर्को पार्टीको चाहिँ प्रमुख छ भने अलिकति सपोर्ट नगर्ने खालको काम हुन्छ भने भन्छन्, यसमा तपाईँलाई कस्तो अनुभूत भएको छ यो बताइदिनुहोस् न खास गरी। होइन होइन, त्यस्तो छैन, त्यो त चाहिँ नि अब हेर्नु, हामी पनि त्यस्तैमा छौँ। हाम्रो पार्टी भनेको जनता समाजवादी पार्टीबाट म नेतृत्व गर्दैछु अहिले गाउँपालिका अध्यक्षमा, र हाम्रो ठाउँमा चाहिँ नि क्षेत्र नम्बर 1 रूपन्देहीको क्षेत्र नम्बर 1 चाहिँ नि सङ्घीय सांसद मान्य छविलाल विश्वकर्मा जो नेकपा एमालेबाट हुनुहुन्छ भने हाम्रो दधिराम न्यौपाने विधायकजी हुनुहुन्छ भने त्यसै गरी डाक्टर कृष्ण न्यौपानेजी हुनुहुन्छ, उहाँ सबै कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ भने म जनता समाजवादीबाट नेतृत्व गर्दैछु। र मलाई लाग्छ त्यो कुरामा अब सपोर्ट गर्ने सपोर्ट नगर्ने कुराहरू आफ्नो स्थानीय तहको प्रमुखलाई मिलाउनु पर्ने कुरा हो। हामी सम्मान गर्छौँ भने सम्मान मिल्छ, त्यस कारणले उहाँहरूको सरकार भएर पनि
वहाँ संघीय सांसद र वहाँ प्रदेश सभा सदस्य दुईजना हुनुहुन्छ, सधैँ हाम्रो सम्बन्ध राम्रो छ, मेरो आफ्नो भन्दा राम्रो भन्न मिल्छ। अब अरू ठाउँको अब मै ठुलो हो भन्ने कुराहरू हुनसक्छ या मेरै ठाउँको हुनसक्छ, मै ठुलो हो भन्ने पछि त अब सांसद भनेको देशलाई चलाउने सांसद हुन्छन् भने उहाँहरूको त्यही हिसाबले कदर र सम्मान गरिदिनुपर्छ, उहाँहरूले पनि सधैँ सम्मान गर्नुहुन्छ भने प्रदेश सरकारको पनि हाम्रो भन्दा अग्रज सरकार हुन्, उहाँहरूलाई पनि हामीले सम्मान दियो भने सम्मान पाउँछ। हाम्रोमा त्यो चाहिँ नि अब सपोर्ट गर्ने विरोध गर्ने भन्ने कुरा एक आपसमा जनप्रतिनिधिमा छैन, हामी सँगै मिलेर समन्वय गरेर चाहिँ काम गर्दै आइरहेका छौँ। अब यो अहिलेको राजनीतिक अस्थिरता जुन देखिरहेको छ नि मुलुकमा, वास्तविक अस्थिरता पूर्ण स्थितिमा हामी छौँ एकातर्फ, अर्कोतर्फ कोरोना महामारीले चाहिँ वितण्ड मचाइरहेको छ, अर्कोतर्फ बर्खा लागेसँगै बाढी पहिरोले डुबान हुने पहिरो जाने यावत समस्याले गाँजिएको छ यो मुलुक, यस्तो परिस्थितिमा काम गर्न कतिको अप्ठ्यारो भएको छ यसलाई? हेर्नुहोस्, देशमा अहिले चाहिँ नि नेतृत्व नै अलिकता खस्किएको छ। अब कहिले चाहिँ नि को मन्त्री बन्ने, कहिले हट्ने, कहिले आउने, कहिले जाने, कहिले सांसद भङ्ग गर्ने, यो सबै गलत हो। सरकारले चाहिँ नि यो सबै या त दम्भमा गरेको हुन्, या त चाहिँ नि पावरको दम्भमा, या त चाहिँ नि हैकमबाजी तरिकाले देशै चलाउन खोजेका हुन्। यस्तो त चाहिँ नि देश चल्दैन मलाई लाग्छ। समग्रलाई चाहिँ नि मिलाएर दुई तिहाई पाएपछि चाहिँ नि दुई तिहाईको हिसाबले चलाइदिनुपर्छ जस्तो लाग्छ, सबैले समेटेर चलाइदिनुपर्छ। अब सांसदहरूको हेर्नुहोस्, सामान्य सांसदहरू जो सङ्घीय सांसद छन् उहाँहरूलाई चाहिँ नि कहिले विघटन गर्ने, कहिले चाहिँ नि फेरि जोइन गर्ने, कहिले फेरि घर पठाउने, यो सबै जनताले दिएको मतलाई अलि राम्रोसँग जनतालाई चाहिँ नि सम्मान गर्न सकिएन जस्तो लाग्छ मलाई। किनकि जिम्मेदारी पाएपछि त्यहाँका चाहिँ नि 1.5 लाख जनसङ्ख्याले चाहिँ नि पठाएको हुन्छन् हाम्रो देशको सङ्घीय सांसदलाई। अब उहाँहरूलाई कहिले पनि सदनमा बोलाउने, कहिले घर पठाउने भन्ने कुरा जुन आयो त्यो पनि गलत हो। र दुई तिहाई पाइसकेपछि 5 वर्षको कार्यकालमा यो देशको मुहार फेर्नुपर्ने जुन उद्देश्यले सरकार चलेको थियो, र त्यो अब मलाई लाग्छ कि चल्न हो, तर मलाई लाग्छ कि त्यो लक्ष्य पुरा गर्न गाह्रै हुन्छ हाम्रो अहिलेको सरकारलाई। किनकि चाहिँ नि अब उहाँ हिजो अस्ति पनि हेर्नु 11-12 जना मन्त्री र त्यसपछि चाहिँ नि समग्र मिलाएर लगभग 20-21 जना मन्त्री चाहिँ नि पदमुक्त भए। अब यो त एकदम गाउँघरमा हुन्छ नि बच्चा बच्चीको खेल, त्यस्तै चाहिँ नि देशमा भइरहेको छ अवस्था। कोरोना महामारी, बाढीको समस्या, पानी परेर यो सबै समस्यालाई हेर्दाखेरि जबदेखि यो 2 वर्षदेखि कोरोना आयो देशमा, तबदेखि चाहिँ नि सरकार स्थिरतामा रहेन, जिम्मेदारी निर्वाह गर्न सकेन जस्तो लाग्छ। त्यतिखेर पब्लिकलाई, हाम्रो यस नेपाल देशका हाम्रो जनताहरूलाई महसुस भयो होला कि स्थानीय सरकार नभएको भए के हुन्थ्यो हालत भन्ने कुराहरू, त्यो हामीलाई थाहा छ, यहाँका पब्लिकलाई थाहा छ, समग्र नेपाली जनतालाई थाहा छ। समग्र ठाउँमा क्वारेन्टाइनदेखि लिएर व्यवस्थापनदेखि लिएर बर्डरसम्म ल्याउने लैजाने व्यवस्थापन गर्दा गरिरहँदाखेरि पनि चाहिँ नि खर्च त भयो भन्ने कुराहरू त आउँछ तमाम, तर चाहिँ नि गर्ने कोले हो, गर्यो कोले हो, त्यो कुरा चाहिँ नि एकदमै विधिवत थाहा छ सम्पूर्ण जनतालाई। त्यस कारणले म मेरो अब यो कार्यक्रम मार्फत पनि अहिले पनि अगर देशको सत्ता पक्षहरूको पक्षमा सुधार होस्, राम्रोसँग देश चलोस् मेरो शुभकामना छ, तर अहिलेको अवस्था रह्यो भने देशमा नेतृत्व राम्रो भएन जस्तो लाग्छ। अब औँलामा गन्यो भने पनि करिब 4 वर्ष अवधि सकियो यहाँहरूको, 1 वर्ष बाँकी छ। हुन त तपाईँहरू जनताको बिचमा जसरी भाषण गर्नुभयो नि चुनावको बेलामा, जे बोल्नुभएको थियो त्यो गर्न सक्नुभयो कि सक्नु भएन त्यो आम त्यहाँका नागरिकले मूल्याङ्कन गरेका छन्। अब तपाईँको बाँकी पिरियड छ, समय छ, यो गर्न बाँकी छ, म यसरी गर्छु भन्ने केही छ तपाईँसँग? होइन, गर्नुपर्ने त धेरै बाँकी छ हाम्रो देशमा गर्नुपर्ने धेरै बाँकी छ। तर रह्यो कुरा जे हामीले बोले थियौँ त्यो कुरामा काम गर्दै जाँदा धेरै गर्ने प्रयास पनि गरेका छौँ र गर्दैछौँ भने, हामी गर्दा गर्दै जाँदाखेरि धेरै चुनौती पनि आयो। 4 वर्ष कार्यकालमा जे जति हामीले गएर त्यहाँ बोलेका थियौँ, जे जति हामीले
बोल्ने प्रयास गर्यौँ, जे हाम्रो एजेन्डा थियो, जे हामी पब्लिकलाई आशा दिएका थियौँ, त्यो हिसाबले काम गर्दै जाँदा मलाई लाग्छ कि धेरै जसो काम मैले गरेको छु र धेरैको बोलेको ठाउँ, धेरै ठाउँमा बोलेका कुराहरू पनि लगभग पुरा गर्दै आइरहेका छौँ र कतिपय बाँकी पनि छ, अब आउने वर्षमा पुरा गर्नेछौँ। केही त्यस्ता पनि चुनौती छन् जो हामीबाट नभई सङ्घीय सरकारबाट पनि हुने चुनौतीहरू छन्, जो कि हामी पब्लिकमा बोलेका छौँ, त्यो पुरा गर्न अलिकति कठिनाइ भइरहेको छ र हाम्रो बजेटले पनि भ्याउने कुराहरू पनि हामी गर्न नसकेको, जुन चाहे नि देश राज्यको चाहे नि पर्मिसन र चाहे नि इजाजत लिनुपर्ने केही कुराहरू छ जो कि हामी अलि पुरा गर्न नसकेको हो र जनतामा बोलेको बाचाहरू लगभग यो अब एक वर्षभित्र चाहिँ नि हामीले बाँकी रहेको कुरा पनि पुरा गर्छौँ। जस्तै अब खानेपानी शुद्ध दिन्छौँ भनेका थियौँ, एउटा राजनीतिक नारा नै हो, हामी शुद्ध खानेपानी दिन्छौँ, कृषिमा राम्रो गर्छौँ, शिक्षामा राम्रो गर्छौँ भन्ने कुरा जुन दिन्छौँ, लगभग मलाई लाग्छ कृषिमा त हामीले भ्याएसम्म त गरेका छौँ र बाँकी केही कुराहरू छ भने त्यसलाई लगभग गर्दै आइरहेका छौँ भने अब केही कुरा छ भने त्यो अहिलेको वर्षमा हामी पुरा गर्दैछौँ। र त्यसै गरी शिक्षामा भन्ने हो भने हामीले जति बोलेका थियौँ त्यो राजनीतिक नारा हो, शिक्षा खाने पानी स्वास्थ्य कृषि हामी एकदमै जोड दिन्छौँ भन्ने कुरा जुन छ राजनीति सबैले सिधै बोलिदिन्छ, तर गर्ने कुराको पक्षको तर्फ जाने हो भने शिक्षामा जति हामीले बोलेका थियौँ त्योभन्दा बढी गरेका छौँ। र तै पनि एउटा मात्रै छ कि जो कि मैले भनिसकेँ, कहीँ कहीँ सङ्घीय सरकारबाट हुने कुराहरू पनि छ, त्यसमा हामीले प्रयास गरेर पनि गर्न सकेका छैनौँ, त्यसमा हामीलाई बजेट पनि चाहिएको छैन, त्यही हाम्रो अनुदानबाट नै चलाउन सक्छौँ। र यो कुरा हामीले त्यो एउटा रोहिणी गाउँपालिकामा क्याम्पस बनाउने कुराहरू छ, त्यो क्याम्पस चलाउनेमा हामीलाई सङ्घीय सरकारकोबाट चाहिँ नि इजाजत पत्र चाहिन्छ, त्यो इजाजत पत्रको लागि मैले 2074 सालको 7 महिनाको 12 गते दिन कार्यालयमा दर्ता गरेर त्यहाँ 75,000 जतिको राजस्व पनि तिरेर त्यहाँबाट आएको टोलीलाई पछि हामीले अनुगमन गराएर कहाँ सञ्चालन गर्ने, कसरी गर्ने, कति विद्यार्थी हुन्छन्, कति एरिया हुन्छ भन्ने कुराहरू सबै अनुगमन गरेर पुर्याइसकेको छौँ। ठिकै त्यहीँ नि अब इजाजत पाउनुहुन्छ, सम्बन्धन अब मिल्छ भन्ने कुराहरू 1 हप्ता 10 दिन थियो। त्यसैमा हाम्रो डाक्टर गोविन्द केसीज्यूले अनसन बसेको कारणले राज्यले अब उहाँले प्राइभेटलाई नदिनुहोस् भन्ने कुराहरू जस्तो बुझ्छौँ हामीले, तर उहाँले सबै किसिमका रोग दिनुभएको छ। अब त्यो फुकुवा भएपछि मेरो एउटा त्यो चाहना जुन छ त्यहाँका युवाहरूको लागि, युवतीहरूको लागि, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि जो आफ्नै गाउँ ठाउँमा क्याम्पस पढ्न पाउँछन् भने त्योभन्दा खुसी त मलाई कहिले पनि हुँदैन। तैपनि त्यही कुरामा एउटा हामी खट्किरहेको हुन्छ जहिले पनि, अब त्यो क्याम्पस बनाउन पायो भने हाम्रो गाउँपालिकाका र त्यस क्षेत्रका पनि विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य धेरै नै उज्यालोतर्फ जान्थ्यो कि जस्तो लाग्छ। अरू बाँकी शिक्षामा त गर्नुपर्ने, अब प्राविधिक शिक्षा सुरु गराइसकेका छौँ हाम्रो गाउँपालिकाभित्र, त्यसै गरी प्लस टू सञ्चालन 4 विद्यालय मैले 4 वर्षभित्र गराइसकेका छु र त्यसरी गरी सबै किसिमका विद्यार्थीबाट लिँदै आएको सबै किसिमका चाहिने हाम्रो सहयोग शुल्क, विद्यार्थीबाट सहयोग शुल्क जो विद्यालयहरूले 500, 1,000, 2,000, 4,000 लिन्थ्यो सबै किसिमका निःशुल्क गराइदिएका छौँ। छात्रवृत्तिदेखि लिएर चाहिने दिवा खाजाहरू सबै सञ्चालनमा छ र त्यसै गरी चाहिने विद्यार्थीहरू विपन्न परिवारका छन्, गरिब छन् भने उहाँहरूलाई चाहिने विद्यालयमा आउनुहोस्, तपाईँहरूलाई चाहिने ड्रेसदेखि लिएर बुकहरूदेखि झोला झोला यता वातावरण बनाइदिन्छौँ र त्यसपछि पनि अब उत्कृष्ट नम्बरहरू ल्याउनेलाई अलिक मनोबल उच्च होस् भनेर चाहिँ नि पुरस्कृत गर्दै आइरहेका छौँ, जस्तै कि साइकलहरू ल्यापटपहरू बेला बेलामा दिइरहेको छौँ। त्यसरी गरेर चाहिँ नि हामीले शिक्षामा पहिलाको भन्दा लगभग 30-35% विद्यार्थी बढाएका छौँ र अहिले चाहिँ त्यही क्याम्पसको मात्रै एउटा कुरा छ, त्यो क्याम्पसलाई चाहिँ नि हामीले अब प्रयासमा छु म पनि, तर अब राज्यको कुरा हो, अब राज्यले कहिले दिन्छन् सम्बन्धन, त्यसपछि त्यसलाई पनि सञ्चालन गर्न सकिन्छ। त्यसै गरी अब खानेपानीको पहुँच हाम्रो 4-5 महिनाभित्र लगभग 4-5 वडामा पुग्दैछ र त्यसपछि अब त्यो खानेपानीको पुगेपछि त एउटा बाचा त्यो पनि पुरा हुन्छ भने शिक्षातर्फ पनि पुरा भएको छ, र क्याम्पसको मात्रै अलिकति अप्ठ्यारो छ, बाँकी त सबै किसिमको पहुँच पुर्याउने छु भनिएका थिए, प्राविधिक र प्लस टू सञ्चालन गराउन सकियो, बाँकीलाई समेट्न चाहिने
तमाम किसिमको प्रचार प्रसार माध्यमबाट विद्यार्थीलाई समेट्यौँ। कृषिलाई पनि बोरिङको माध्यमबाट अनुदानको माध्यमबाट कृषि पेसामा गर्ने सबै किसानलाई पनि अलिकता हौसलाको लागि पनि अनुदानहरू बेला बेलामा ल्याउने र उहाँहरूको अनुगमन गराइदिने, कृषि प्राविधिकसँग जाने, खेती बाली नालीको परीक्षण गराइदिने भन्ने कुराहरूदेखि लिएर अब स्वास्थ्यतर्फ हेर्ने हो भने स्वास्थ्यमा पनि हामीले हामी निर्वाचित भएपछि एउटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन थपेका छौँ भने पहिलादेखि दुईवटा बर्थिङ सञ्चालन थियो भने अहिले तिनवटा छ। त्यसै गरी पहिला एउटा ल्याब थियो, त्यो पनि सानो मेसिनरीहरू त्यसमा थिए, लग्दै प्राथमिक स्वास्थ्य केन्द्रमा, अहिले त्यहाँ जाने ठुला मेसिनहरूको साथसाथै राम्रो ल्याबको व्यवस्थापन छ। त्यहाँ जनशक्ति पनि तिनजना हुनुहुन्छ, एकजना चाहिने हाम्रो टेक्निसियन भने दुईजना असिस्टेन्ट हुनुहुन्छ। त्यसै गरी चाहिने दुईवटा स्वास्थ्य चौकीमा अझै पनि हामीले ल्याबको व्यवस्थापन गरेर सञ्चालन गऱ्यौँ, त्यहाँ जनशक्तिहरू पनि राख्यौँ। र अनामीहरू जुन हुनुहुन्छ, नेपाल सरकारले बहुत न्यून सेलेरी दिन्थ्यो उहाँहरूलाई, हामीले त्यही गाउँपालिकाको स्थानीय स्रोतबाट पनि उहाँहरूलाई अहिलेको टाइममा चाहिने नेपाल सरकारको स्केल बराबरको सेलेरी दिन्छौँ र उहाँहरूलाई व्यवस्थित तरिकाले राखेका छौँ। त्यसै गरी कोभिड अस्पताल पनि सञ्चालन गरेका छौँ, कोभिड अस्पतालमा पनि हामीले धेरैजनाको औषधि गर्दै आइरहेका छौँ भने अहिले पनि त्यहाँ छन्, अक्सिजन सहितको 10 बेडको सञ्चालनमा ल्याएका छौँ। मलाई लाग्छ बोलेका कुराहरू मान्छेको स्वास्थ्य, त्यसपछि शिक्षा, त्यसपछि आय आर्जनको लागि कृषि भयो भने पुग्दो रहेछ। त्यस कारणले मैले बोलेको ठिक छ, ठिक छ अध्यक्षज्यू, ठिक छ, कार्य सम्पादन गर्दै जानुहोला, समय बाँकी छ अझै तपाईँहरूको, किनकि साँच्चै यसरी काम गर्नुपर्छ अध्यक्षले भनेर उदाहरण पेश गर्ने खालको कार्य सम्पादन गर्नुहोला, यसलाई शुभकामना पनि छ। र अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजन हेर्नुभएको छ र सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? खास गरी अन्त्यमा बुद्ध टेलिभिजन हेर्ने सम्पूर्ण महानुभावहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट, रोहिणी गाउँपालिकाको तर्फबाट हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र रोहिणी गाउँपालिकावासी लगायत समग्र नेपाली दाजुभाइमा सुस्वास्थ्यको शुभकामना पनि दिन चाहन्छु। अहिले कोरोना महामारीमा हामी हजुर सबै स्वास्थ्यको मापदण्ड अनुरूप चाहिने हिँड्नेछौँ भन्ने विश्वास लिएको छु। स्वास्थ्य रह्यो भने सबै रहन्छ। बाँकी अहिले अन्त्यमा मैले बुद्ध टेलिभिजन मार्फत हाम्रो यस गाउँपालिका लगायत हाम्रा यस जिल्लाका विज्ञजीवहरू, हाम्रा यस गाउँपालिकाका राजनीतिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू, जो समाजसेवीहरू हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ, उहाँ सबैसँग मेरो अनुरोध छ, हजुरहरूले यस गाउँपालिका रोहिणी गाउँपालिकामा सुझाव सल्लाह हजुरहरूले दिनुभयो भने मलाई लाग्छ अझै चुस्त दुरुस्त किसिमले हामीले गाउँपालिकालाई चलाउने सक्छौँ। र तपाईँ सबैले दिएको सुझाव सल्लाहलाई मैले एउटा मार्गदर्शनको रूपमा लिनेछु र त्यस माध्यमबाट पनि कहीँ न कहीँ कतै न कतै हाम्रो पब्लिक, हाम्रो समाज, हाम्रो शैक्षिक र कृषि स्वास्थ्यमा अलि राम्रो हुन्छ भन्ने मैले सोच लिएको छु। समग्रको चाहिने सुझाव सल्लाहको आशा गर्छु र सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, हवस्, नमस्ते। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवसँग। जसरी बजेट प्रस्तुत गरियो, बजेट कार्यान्वयन पक्ष कत्तिको सबल ढङ्गबाट अगाडि बढ्छ, त्यो गाउँपालिकालाई नमुना बनाउनको लागि उहाँको भूमिका कस्तो रहन्छ, अब बाँकी समय उहाँ कुन कुन विषयमा केन्द्रित रहनुहुन्छ, यी यावत विषयमा उहाँसँग घनीभूत रूपमा छलफल गऱ्यौँ। किनकि सिम्म दरबारको अधिकार गाउँसम्म भने तापनि सबै अधिकार प्राप्त नभएको कुरा हामीले पनि छर्लङ्ग बुझेका छौँ। तर जनप्रतिनिधि जनताको निम्ति काम गर्नुपर्छ, जनप्रतिनिधि जनतासँग समर्पित भएर अगाडि बढ्नुपर्छ, किनकि जनताले भोट दिएर जनप्रतिनिधिलाई उभ्याएका हुन्। यो कुरामा हामीले संयमता पाउन नितान्त जरुरी छ। आज ऊर्जावान युवा जसले गाउँपालिकालाई एउटा नमुनाको रूपमा स्थापित गर्ने कार्यमा उहाँ जुड्दै हुनुहुन्छ, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै, हामी जहाँ छौँ सुरक्षित रहौँ, महामारी अझै पनि अन्त्य भएको छैन, महामारीबाट जोगिनका निम्ति स्वास्थ्य मापदण्डलाई
पूर्ण रूप में पालना करूँ रंगे बाढ़ी पहरोट जो जोखिम में पड़े जिससे जान गुमाए जो घरबार विहीन बने हमी सक्दो सहयोग कर साथ दियं क्योंकि जीवन सब को हो सबला साथ दि पर्च सबला सहयोग यो जीवन को ध्याय हो। विशेष आग्रह करते यह प्रस्तुति यह कार्यक्रम मग चाहूँ। नमस्कार।